नमस्ते दर्शकवृन्दहरु, यहाँहरुलाई गुराँसे अनलाइन टिभीमा हार्दिक स्वागत छ। मिति 2077 साल कार्तिक 1 गते, तदनुसार 17 अक्टोबर 2020। आज शुभ विजयादशमीको पहिलो दिन, घटस्थापना। दसैँ आयो, खाउला पिउला, कहाँबाट ल्याउला चोरी ल्याउला, धत पापी म त छुट्टै बैसौँला भन्दै आउला गन्दै बिताएका दिन पनि एक वर्ष बितिसकेछ र आज प्रतीक्षाको दडी समाप्त भएको छ। दसैँ घर घरमा भित्रिएको छ। आज घटस्थापना अर्थात् नवरात्रिको प्रथम दिनको सम्पूर्ण देश विदेशमा रहनुभएका महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। बडा दसैँ नवरात्र अन्तर्गत पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्माचारिणी, तेस्रो दिन चन्द्राघण्टा, चौथो दिन कुष्मांडा, पाँचौँ दिन स्कन्द माता, छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नौ दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। महिला शक्तिको नौ स्वरूप, महिला आस्थाका नौ महत्त्व तथा महिला शक्तिको नौ फरक विश्वासको साधनाको विशेष चाड बडा दसैँको रौनक प्रारम्भ हुँदैछ। शक्ति स्वरूपा नौ देवीको साधना गर्नाले परिवार, समाज तथा व्यक्ति विशेषमा खुसियाली प्राप्त हुनका साथै चिताएका कुरा पुरा हुने विश्वास छ। सनातन संस्कारका अनुयायीहरू यो विशेष नौ फरक फरक तिथिमा भिन्न भिन्नै दुर्गा स्वरूपाको भक्ति तथा साधना गर्ने गर्दछन् र आज पहिलो दिन शैलपुत्री प्रतिपदाको दिन माता शैलपुत्रीको पूजापाठ तथा नित्य आराधना गर्दै प्रारम्भ हुन्छ। नवरात्रि र नवरथाको माता शैलपुत्रीलाई धन धान्य, ऐश्वर्य, सौभाग्य, आरोग्य तथा मोक्षदाताकी देवीको रूपमा पूजा गरिन्छ। शैलपुत्रीको मन्त्र यस प्रकार छ। ओम ऐं ह्रीं क्लीं शैलपुत्रे नमः। ओम ऐं ह्रीं क्लीं शैलपुत्रे नमः। ओम ऐं ह्रीं क्लीं शैलपुत्रे नमः। यसरी मन्त्र उच्चारण गरेर पनि शैलपुत्री माताको आराधना गर्न सकिन्छ। प्रत्येक वर्ष असोज शुक्ल प्रतिपदादेखि सुरु हुने बडा दसैँको आजदेखि सुरु भएको छ। असोज शुक्ल पूर्णिमासम्म 15 दिन दुर्गा पक्षमा धुमधामका साथ मनाइने बडा दसैँको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापनासहित घटस्थापना गरिन्छ। पूजा कोठा वा दसैँ घरमा वैदिक विधिपूर्वक शक्तिकी देवी मानिने दुर्गाको आह्वान गरी पूजा आरम्भ गरिन्छ। नवरात्रको पहिलो दिन आज बिहानै नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटोलाई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दसैँ घरमा विधिपूर्वक राखेर त्यसमाथि एव जौ रोपिन्छ। एव अङ्गुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज रोपण गरी दुर्गालाई चढाएर विजयादशमीको दिन टिका प्रसादसितै समृद्धिको प्रतीक पहेँलो जमरा ग्रहण गरिन्छ। जमरा राख्ने कार्यमा जौ बाहेक अरू अन्न रोप्ने शास्त्रीय विधि नभएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताए। कुल परम्पराअनुसार कसैले अन्य अन्न पनि जौसितै रोप्ने गरेका छन्। जमरालाई आयुर्वेदिक औषधिका रूपमा समेत प्रयोग गरिन्छ। विधिपूर्वक घट अर्थात् घडा राखी त्यसमाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने आजको दिन स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीका दिन देवीको प्रसाद ग्रहण गरिन्छ। घटस्थापनाको सायद आज बिहान 11:46 रहेको समितिले जनाएको छ। आज दिनभर चित्रा नक्षत्र परेकाले शास्त्रीय वाचना अनुसार मध्याह्नकालमा अभिजित मुहूर्तको सायद घटस्थापनाका लागि दिएको अध्यक्ष गौतमले बताए। दुर्गाका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा आराधना गरिन्छ। महाकाली शक्ति, महालक्ष्मी धन धान्य र ऐश्वर्य तथा महासरस्वतीलाई विद्या र बुद्धिको
प्रतीक का रूप में पूजा आराधना करने वैदिक कालदेखि नै परम्परा छ। यस पक्षको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्मांडा, पाँचौँ दिन स्कन्दमाता, छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्री, आठौँ दिन महागौरी र नौ दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। दुर्गाका यी नौ रूपलाई नवदुर्गा भन्ने गरिन्छ। यस अवसरमा नक्साल भगवती, शोभा भगवती, नाला भगवती, पलाञ्चोक भगवती लगायत देशभरका शक्तिपीठहरूमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको भिड समेत लाग्ने गरेकामा यस वर्ष महामारीका कारण सबैजसो मन्दिर बन्द छन्। शक्तिपीठमा नित्य पूजा भने गरिने जनाइएको छ। यस वर्षको टिकाको सायद कार्तिक 10 गते 10:19 रहेको छ। दसैँ नौ रात र 10 दिनको हुन्छ। आज विधिपूर्वक घर घरमा आह्वान गरी पूजा आराधना गरिने देवीलाई कार्तिक 10 गते विजयादशमीका दिन विसर्जन गरी मान्यजनबाट प्रसादका रूपमा टिका, जबरा र फुल प्रसाद ग्रहण गरिन्छ। कार्तिक 10 गतेदेखि देवी विसर्जनको सायद बिहान 10:11 रहेको समितिले जनाएको छ। टिका प्रसाद ग्रहणका लागि सायद खोज्नेका लागि भने 10:19 सायद उत्तम छ। विजयादशमीदेखि कोजागर पूर्णिमामा अखिल बलिपूर्ति नभएसम्म देवीको प्रसाद लगाउने शास्त्रीय विधि छ। विजयादशमीदेखि कोजागर पूर्णिमासम्मका दिनसम्म आफ्ना मान्यजनबाट देवीको प्रसाद र आशीर्वाद ग्रहण गरिन्छ। यस वर्ष भने कोरोना महामारीका कारण सरकारले जो जहाँ छ त्यहीँ बसेर दसैँ मनाउन र फोनबाट मान्यजन तथा ठुला बडाबाट आशीर्वाद दिन सर्वसाधारणलाई आग्रह गरेको छ। पक्कै पनि यस वर्षको अवस्थालाई ध्यानमा राखेर सबैले आफ्नो मण्डललाई जुन ठाउँमा भए पनि त्यही ठाउँमा आफ्नो घर परिवार जो जहाँ छौँ साथी सङ्गति उनीहरूसँगै बसेर रमाइलो तरिकाले दसैँ मनाउँदा विशेष होला, राम्रो होला। किनभने आउँदा जाँदा यात्रामा भिडभाड हुने भएकाले कस्तो अवस्था सिर्जना हुनसक्छ भन्ने कुरा कसैलाई थाहा छैन। जाँदा अथवा आउँदा के हुने भन्ने कसैलाई थाहा छैन। जाँदाखेरि प्रसादको रूपमा घरमा बसेका बुढा आमा बाउ अथवा कुनै पनि बालबच्चालाई कोरोना प्रसादको रूपमा गयो भने त्यसले भोलि निम्ताउन सक्ने ठुला ठुला घटनाहरू हुन सक्छन्। अहिले हामी यस्ता महामारीबाट बच्न सक्यौँ भने त्यो नै सबैभन्दा ठुलो कुरो हुनेछ। र त्यसैले जो जहाँ छौँ त्यहीँबाट खुसीका साथ अहिलेको विजयादशमीलाई स्वीकार गर्नुपर्ने अवस्था छ। र भोलिका दिनहरू सबैको सामान्य हुन्, सबै क्षेत्रबाट विश्वबाट नै यो कोरोना मुक्त भएर जाओस् भन्ने श्री दुर्गा मातासँग प्रार्थना गर्न चाहन्छौँ। र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। यो रिपोर्ट हजुरलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकैको घन्टी पनि दबाउन नबिर्सिनुहोला। हवस् त, नमस्ते, जय नेपाल।